शंकर भगवान प्रसन्न भएर भन्नुभयो, पार्वतीलाई पनि त्यति साह्रै विश्वास नमाने क्या शिवजीले, अब म साँच्चैसित सुन्छु भनेपछि बल्ल भन्न थाल्नुभयो, हे मेरो पार्वती, यदि तिमीले साँच्चै नै मेरा प्रभु रामको चरित्रलाई श्रवण गर्न चाहेकै हौ भने म तिमीलाई म किन श्रवण नगराउने, के पो काम छ र त नि मेरो पो, तिमी सुन्ने म भन्ने म सधैँ भनिरहन्छु भनेर शङ्कर भगवान्ले आप अत्यन्त प्रसन्न भएर म आजको दिन उपरान्त तिमीलाई मेरो देब्रे अङ्ग म तिमीलाई प्रदान गर्दछु र तिम्रो आदि दाहिने अङ्ग म आफूले लिन्छु भनेर अर्धाङ्गिनी बनाइदिनुभयो। आदि अङ्ग प्रदान गर्नुभयो आफ्नो र पार्वतीको आदि दक्षिण अङ्ग आफूले लिनुभयो र अर्धाङ्गिनी स्वरूपिणी बनाएर सुन पार्वती, अब म तिमीलाई रामचरित्र कथा वर्णन गर्दछु भनेर श्री रामचरित्र मानस वर्णन गर्नुभयो र त्यो वर्णन गर्नुभन्दा पहिला के भन्नुभयो भने, हे जगन्माता, हे पार्वती, जसले मेरो प्रभु रामको चरित्र श्रवण गर्छ, जसले मेरो प्रभुको चरित्रलाई सदा सर्वदा मनन गर्छ, ती नारीहरूका हृदयमा तिमीले बसेर तिनलाई दिनपर्ने सौभाग्य, तिनलाई दिनपर्ने ऐश्वर्य, तिनलाई दिनपर्ने सद्बुद्धि, तिनलाई दिनपर्ने ज्ञान सबै कुरो तिमीले प्रदान गर। जुन पुरुषले मेरो प्रभुको चरित्र सुन्छन् त्यस्ता पुरुषका हृदयमा म आफै बास बसेर तिनलाई दिनपर्ने सद्ज्ञान सद्बुद्धि ऐश्वर्य आरोग्य मैले प्रदान गर्नेछु। यसरी भन्नुभएको छ शङ्कर भगवान्ले, नारीलाई भवानीलाई जिम्मा लगाइदिनु भएको छ, जसले मेरो प्रभुको चरित्र सुन्छन् पार्वती ती नारीहरूमा चाहिँ तिमी गएर बस है, तिनलाई दिनपर्ने ऐश्वर्य आरोग्य इच्छा सिद्धि तिमीले गरिदेऊ, पुरुषहरूमा गएर मै बस्छु भन्नुभएको छ शङ्कर भगवान्ले। त्यसैले शङ्कर भगवान्ले पार्वतीलाई एक रामकथा सुनाउनुहुन्छ, पार्वती अब यसै पृथ्वीमा अब म तिमीलाई श्री रामचन्द्रको चरित्र सम्पूर्ण आद्य पान्तबाट प्रारम्भ गराएर म अन्त्यसम्म तिमीलाई बताउँछु। मेरो पार्वती, यसै धराधाममा यसै पृथ्वीमा पुलस्त्यको नाति विश्रुवाको छोरा दशानन दसवटा टाउका भएको एउटा रावण भन्ने जुन पृथ्वीमा जन्म भयो, जुन जय विजय मध्येको दोस्रो अवतार थियो, पहिलो अवतार हिरण्यक्षेत्र हिरण्यकशिपु, दोस्रो अवतार रावण कुम्भकर्ण, तेस्रो अवतार दन्तवग्र शिशुपाल, भगवान्का जय विजय जुन आफ्ना द्वारपाललाई भगवान्ले लिन गर्नु नै थियो, त्यसै मध्येको दोस्रो अवतारमा भगवान्को त्रेतायुग राम अवतार हुने बेलामा जुन रावणले यस धराधाममा उसले दशानन भनेर टाउको दसवटा बिसवटा हात भएको रूपबाट यस पृथ्वीमा प्रकट भयो, उसको भाइ कुम्भकर्ण बडो बलवान भयो अनि उसलाई बढी सरस्वतीले उल्टो बर मगाइदिएर छ महिनासम्म खाएर पृथ्वीमा हिँडौ, एक महिना मात्र विश्रामको लागि निन्द्रा परोस् भनेर वरदान मागेर ठिक्क परेको कुम्भकर्णलाई यो पर्वताकार कुम्भकर्णले छ महिना खाएर हिँड्यो भने मेरो सृष्टि नै मास छ भनेर ब्रह्माले सरस्वतीको आराधना गरेर वर माग्ने बेलामा छ महिना निन्द्रा परोस् एक दिन मात्र मलाई खानपिनको लागि निन्द्रा टरोस् भनेर वर माग्यो तथा भनेर ब्रह्मा जानुभयो। विभीषण त भगवान्का परम भक्त नै भए, मेरो भवानी रावणले नै यो पृथ्वीमा उपद्र मचायो, सारा साधु सन्तहरूलाई दुःख दिनै दिनै जान थाल्यो, सारा पृथ्वीका राजाहरूलाई पनि दुःख दिन थाल्यो, सोझावृत्ति भएका जनमानसको दिन अत्यन्त दुःख कष्टप्रद भयो, अनि गौरवी धराले दुःख पाइन्, अनि राजी देवताहरूले आफ्नो थानमान छोडेर यत्रतत्र हिँड्न पर्ने भयो, सारा देवताहरूले दुःख पाए, गाई गोरु धारण गरेकी पृथ्वीले अत्यन्त दुःख पाएर एक दिन गभोर हाँसो लिएर रुँदै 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 पितामह ब्रह्माका हजुरमा गएर बिन्ती चढाइन्, हे पितामह ब्रह्मा, हे भगवान्, हे पद्मयोनी, हे सकल जगतका सृष्टिकर्ता प्रभु, जुन हजुरले सृष्टि गर्नुभएका सारा प्राणीहरूमध्येमा आज यो रावणले सारा पापीहरूको वृद्धि गराएर धर्मार्थ शून्य गराएको हुँदा, यज्ञादि कर्महरू ठप्प भएको हुँदा, सज्जन महानुभावको अत्यन्त कमी भएको हुँदा, दुर्जनहरूको प्रवृत्ति बढेको हुँदा, मैले आज यो पापीको भारालाई धान्न सकिनँ भगवान् भनेर अत्यन्त विनम्रताले धरा माताले गाईको रूप धारण गरेर ब्रह्माको हजुरमा बिन्ती चढाउनु भयो, पितामह ब्रह्मा, धान्न सकिनँ, धान्न सकिनँ, भूमिको भारा बढ्दै गयो, धान्न सकिनँ, धन्ने सकिना
ए पद्म योनि हे सकल जगतका सृष्टिकर्ता प्रभु मैले त यो भार हान्न सकिन हजुरले कस्तो वर दिनु भएको थियो रावणलाई अहिले हनुमान भएर सारा पृथ्वीमा स्वर्गलोकमा मर्त्यलोकमा उसैको अधिकार जमिरहेको छ भगवान् यो बाधाबाट मैले यो कष्टबाट छुटकारा पाऊँ भनेर हात जोडी गर्न बिन्ती चढाउँदाखेरि पितामह ब्रह्माले पनि आठै आँखाबाट आँसु झरेर धरा तिमीले दुःख पाएकी छौ समग्रमा हो मैले जानेको छु तर यो समस्याको समाधान गर्न त म पनि सक्दिनँ हामी सबैका आधार सरोवर शङ्करका समीपमा जाउँ भनेर हे मेरो भवानी पितामह ब्रह्माले सहित गुरु पिधरा इन्द्रादि देवताहरू मेरा समीपमा आए मैले पनि सबै देवताहरूलाई सल्लाह दिएँ मैले पनि यो कार्य समाधान गर्न सक्दिनँ हामी सबैका आधार स्वरूप श्री नारायण उनी चतुर्बाहु भगवान् क्षीरसागर निवासी परमात्माका समीपमा जाउँ भनेर मेरो सम्मत अनुसार पितामह ब्रह्मा इन्द्रादि देवताको रूपी धराए यी पार्वती सबै भएर क्षीरसागरका तटमा हामी गयौँ हामी सबै गएपछि ब्रह्माले हामी सबैलाई पङ्क्तिमा राखेर अनि आफ्ना आठ जोडेर पितामह ब्रह्माले भन्न लाग्नुभयो हे भगवान् हे जगतका मालिक हे गोब्राह्मण हितकारी हे जगतलाई मङ्गल गर्ने हे सर्वसाचिन हे प्रभु मैले हजुरका चरणमा कति बिन्ती चढाउँ यो रावणले तिनै लोकमा अत्याचार गर्यो यो रावणले तिनै लोकमा अत्याचार गर्यो के गरेर हुन्छ अब यसलाई मार्नु पर्यो हे भगवान् हे प्रभु हे जगतको मालिक अब हजुरका उत्सर्ग पृथ्वीमा प्रकट हुने बेला भएको छ हजुरको प्राकट्य हुने बेला आयो आयो रावणका सन्तप्त भएका सारा ऋषि मुनि सुरादिहरू यी गुरु पिधरा आज आँखा भरि आँसु लिएर हिँड्दैछन् ऋषि मुनिहरूको थान मान छैन दिनमा भोग छैन रातिमा निन्द्रा छैन यो रावणका अत्याचारले सारले दुःख पाएका छन् भगवान् मैले यसलाई मानिसबाट मर्ने वरदान दिएको छु अब कुन उपायले हजुरले तजबिज मिलाएर यसको निवृत्ति गराएर यसको वध गराएर हजुरले लोकमा शान्ति दिनु पर्यो भन्दा श्री नारायण भगवान् चारुबाहुको शङ्ख चक्रका पद्माले युक्त भएको दर्शन दिएर ब्रह्मालाई भन्नुभयो हे पितामह ब्रह्मा सम्पूर्ण देवभरकाहरू मैले नारदको श्रापलाई मोचन गर्नको लागि यो धराधाममा मैले मनुष्यको अवतार लिनु परेको छ पहिलो कुरो दोस्रो कुरा मेरा परम भक्त कश्यप र अदितिलाई मैले तिम्रो छोरा हुनेछु भनेर वरदान पनि दिएको हुँदा र आज मेरा पिता सरो मेरा माता बन्नेवाला जुन कौशल्या र दशरथ महाराज अहिले अयोध्याको नगरीमा उनीहरूले जन्म लिइसकेका छन् मैले दशरथ राजाको छोरो भएर म राम नामले प्रकट भएर अनि कौशल्यका उदरबाट म प्रकट भएर तिम्रो सम्पूर्ण कार्य सिद्ध गर्नेछु यसमा सन्देह मान्नु पर्दैन पितामह ब्रह्मा यदि भनेर पितामह ब्रह्मालाई भगवान् परमात्माले अत्यन्त प्रसन्न भएर आश्वासन दिनुभयो यसरी आश्वासन दिएपछि ल ठिकै छ भनेर भगवान् अन्तर्ध्यान भएपछि पितामह ब्रह्माले सम्पूर्ण देवताहरूलाई भन्नुभयो देववर्गहरू तिमीहरू अब गएर पृथ्वीमा वानरको उदाहरण गरेर बस्नु जब प्रभुले राम्रो उदाहरण गर्नुहुन्छ त्यति बेला नारदको श्राप अनुसार प्रभुले बाँदरको सहायता लिनुपर्ने भएको हुँदा तिमीले बाँदर भएर प्रभुलाई सहायता गर्नेछौ तिमीहरू बाँदर भएर बस्नु भन्ने आज्ञा ब्रह्माको भएपछि अनि मेरो भवानी शङ्कर भगवान् बताउनुहुन्छ मेरो अंशले हनुमान प्रकट भएका हुन् स्वयं भगवान् शङ्करका अंश हुन् हनुमान अनि लगायत अन्य बाँदरहरू स्वयं भगवान् हनुमान प्रकट हुनुभयो र पृथ्वीमा अब प्रभु सेवाको लागि बानर रूपमा प्रतीक्षा गरेर बसे अनि पितामह ब्रह्माले सारा ऋषि सुरादिहरूलाई अब रावणका डरले दिनमा भोग्न र आत्मा निन्द्रा भएर बसेका मुनि सुरादिहरू अब तिमीहरू आनन्दसँग पेटभरि खाऊ रातभरि निदाऊ
यति भनेर ब्रह्मा ब्रह्मा लोकमा जानुभयो मेरो भवानी तिनै ताका दशरथमा राजाका सन्तान भएनन्। अब सन्तान नभएको कारणले गर्दा अब कसरी सन्तान उत्पादन गर्ने भन्दा मुनि वशिष्ठका सम्मत अनुसार अब ऋषि श्रृङ्गलाई ल्याउनु भन्ने आज्ञा बक्सनु भयो। अब शान्ताका पति ऋषि श्रृङ्गलाई ल्याउनुहोस् महाराज, अनि उनलाई यदि हजुरले ल्याउनु भयो भने ती ऋषि र म भएर हजुरको लागि एउटा पुत्रेष्टि यज्ञ गर्नेछौँ। अनि महाराज हजुरको पुत्रेष्टि यज्ञपछि महाराज एउटा दुईटा हो र एउटा दुईटा हो र हजुरका हो नि सर तिन चारवटा छोरा मेरो महाराज पुत्रेष्टि यज्ञ पछि हजुरको एउटा छोरा मात्र होइन दुईवटा मात्रै होइन महाराज, तपाईँका चारवटा छोरा हुनेछन्। तर शान्ताका पति ऋषि श्रृङ्गलाई बोलाउनुहोस् भन्ने आज्ञा भएपछि अब शान्ताका पति ऋषि श्रृङ्गलाई बोलाउनको लागि राजदूतहरू हातमा तम्बुल सुपारी लिएर गए। अब मेरो भवानी ती शान्ताका पति ऋषि श्रृङ्ग भनेका को हुन्, शान्ता भनेकी को हुन्? कतिपय व्यक्तिहरूले दशरथ राजाको छोरी भन्ने कुरो थाहा नपाएको पनि हुन सक्नुहुन्छ। आज म तपाईँहरूलाई थाहा नपाउने जतिलाई थाहा दिन्छु है त। रावणले जब सारा संसार विजय गरिसक्यो, सारा संसारलाई आफ्नो कब्जा मान लियो, अनि एक दिन पृथ्वीभरिमा भएका सम्पूर्ण विद्वान वर्गहरू ज्योतिष वर्गहरूलाई बोलायो, अनि ज्योतिष सम्मेलन गराएर आफ्ना उच्च अट्टालीमा कौशीमा राखेर आज्ञा दियो ज्योतिष वर्गहरू। यो कुराको लागि भनेर भनेन, ज्योतिषहरूलाई मात्रै बोलाइदियो उसले। सबै ज्योतिषीहरू आए, अनि किन कति कामले महाराज हामीलाई आज्ञा बक्सनु भयो महाराज भन्दाखेरि सबै ज्योतिषीहरूलाई रावणले यही आज्ञा दियो कि यी ज्योतिष वर्गहरू मेरो मृत्यु हुन्छ कि हुँदैन, यदि हुन्छ नै भने कसको हातबाट मेरो मृत्यु हुन्छ यो कुरो पत्ता लगाउनु पर्यो। डरलाग्दो प्रश्न लागेको रावणले मुखामुख गर्न थाले ज्योतिषहरू, अब कसो गर्ने? अनि ती जति भएका ज्योतिषीहरू धुलौटामा माटो र हातमा एउटा कलम छेस्को लिएर अब निकाल्न थाले हिसाब। रावणको जन्म कुण्डली अनुसार हिसाब गर्दै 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 लाँदा दिनभरि लागेछ बेलुका अपराह्न समयतिर, अनि बल्ल बल्ल निचोड निकाले, अनि उसले तैँले के निकालेछ निचोड भन्दा यस्तो निकाले, उसले के निकालेछ निचोड यस्तो निकाले। हिसाब मिल्यो भने उत्तर एउटै आउँछ होइन त, हिसाब मिल्यो। अनि महाराज दशरथका छोराबाट मृत्यु हुने कुरा, कौशल्यका गर्भबाट पैदा भएका राम नाम गरेका राजकुमारले मृत्यु हुने कुराको निचोड निकाले ती ज्योतिष वर्गहरू लिएर। अनि दशरथ राजाको बारेमा अब बताउनु पर्यो भनेर डराइ डराइकन अनि ती सम्पूर्ण ज्योतिषीहरू रावणका समीपमा गए। डराइ डराइ ज्योतिषी वर्गहरू गए, निकाल्यौँ उत्तर भन्छ रावण, निकाल्यौँ प्रभु के हो त? डराइ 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 ती मध्येका सुरा थिए होला नि कुनै एउटाले भनिदिए भइहाल्यो, कुरो मिलिहाल्यो सबैको। महाराज दशानन हजुरको वधसिद्धि मिति त सम्भावना छैन, एउटा कुरो मात्र देखिन्छ महाराज, देखेको कुरा आएको कुरा भन्नै पर्यो। हजुरको जन्म कुण्डली अनुसार यो भारतवर्षमा अयोध्या नाम गरेको एउटा नगरी छ, त्यो नगरीमा दशरथ नाम गरेको राजाले राज्य गर्नेछन्। ती दशरथ नाम गरेको राजा कि रानी कौशल्या महारानी हुनेछन्। तिनै कौशल्या महारानीले पैदा गरेको राम नाम गरेको राजकुमारले हजुरको वध गर्नेछन्। अरूबाट हजुरको वध सम्भावना छैन भन्दा रावणले तुरन्त भारतवर्षमा आफ्ना दूतलाई पठायो। त्यति बेला दूत पठाउँदाखेरि दशरथ राजाको बिहा नै भएको रहेनछ। अनि गुप्तचरबाट उसले बुझ्दाखेरि विवाह भएको रहेनछ भनेर उसले आफ्नो लङ्का सोझाको भारत भूमिलाई कब्जा गर्यो। खरदूषण त्रिशिराती नाम गरेका तिनवटा सेनापतिलाई खटाएर
14,000 सेनालाई नेतृत्व दिएर भारत भूमि आफ्नो कब्जामा राख्यो र दशरथ राजाको विवाह कता हुन्छ के नाम गरेकी केटीसँग हुन्छ त्यो कुरो बुझ्नको लागि गुप्तचर छोडि नै रह्यो अनि दशरथ राजाको विवाह हुने बेलामा कोशल नाम गरेको देशमा कौशल्य नाम गरेकी मैयासँग विवाह हुने कुराको निर्णय आयो अनि त्यो कुरा रावणका गुप्तचरले थाहा पाएर अनि तुरन्त गएर रावणलाई थाहा दिए ल महाराज कोशल देशको राजाकी छोरी मैया कौशल्यासँग विवाह हुने भयो दशरथ राजाको भन्दाखेरि ल उसो भए बिषको बोटमा बिषको फल फल्छ भनेर डराउनु भन्दा बोटै उखालेर फालिदिए के को फल फल्छ र भनेर रावण तुरन्त त्यहाँबाट लङ्काबाट भारतवर्षमा आयो र मोहका मन्त्रले उहिले मोह फुकेर मोह पार्ने मान्छेलाई लट्ठाउने मन्त्र हुन्थ्यो अरे कि अहिले चाहिँ सेन्ट हुन्छ अरे नि त क्या सुँगाइदिएपछि लट्ठै हुने अहिलेको भौतिक युग हो भौतिकमा सेन्ट पहिला म आध्यात्मिक युग थियो त्यति बेला मन्त्रबलले काम गर्थ्यो अनि रावणले आयो र कसैले पनि पत्तै नपाउने गरी मायाका बलले कौशल्य महारानीलाई च्याप्पै पारेर अपहरण गरेर बेहोस बनाएर एउटा बाकसमा राखेर राघव नाम गरेको माछोलाई जिम्मा लिएर अनि नदीमा लुकाएर छोड्यो ल बिषको बोटमा बिषको फल फल्छ भनेर डराउनु भन्दा अब ढुक्क भयो भनेर रावण आनन्दसित गएर बस्यो यतापट्टि दशरथ महाराजाको बिचरा बाजा बजाउँदै जन्तीहरू गए हे मेरो भवानी के थाहा बिचरा दशरथलाई जन्तीहरूलाई के पत्तो उताको कुरो यताबाट सबै खुसी हुँदै हुँदै गए मेरो भवानी बाजा बजाउँदै बाजा बजाउँदै गए जन्ते खुसी हुँदै सिंह नाद गर्दै बाजा बजाउँदै बाजा बजाउँदै गए जन्ते खुसी हुँदै सिंह नाद गर्दै बाजा बजाउँदै गए जन्ते खुसी हुँदै सिंह नाद गर्दै विवाह हुँदाखेरि कसलाई खुसी नहुने यस्ता प्रकारले बडो हर्ष र उमङ्गको साथ बाजा बजाउँदै गए बेलुका जन्ती पुग्यो अब स्वयम्वरको बेला भयो मेरो पार्वती कौशल राजाले मैया कौशल्यालाई खोजेका यता पनि छैनन् उता पनि छैनन् यता खोजे छैनन् उता खोजे छैनन् कौशल्य मैया अब कसो गर्ने भगवान् बढ्नु पर्यो समस्या अनि डराउँदै डराउँदै राजा कौशलले महाराजा दशरथका दुई पाउ समातेर भने महाराज एउटा कुरो बिन्ती चढाउनु पर्यो भन्दाखेरि के होला राजन भन्नुभयो दशरथ महाराजाले हजुरलाई मैले जुन अर्पण गरेँ कि मैया कौशल्य आज के कारणबाट कसरी गाए बहिनी मैले जान्न सकिनँ आज उनी कि बहिनी मैया कौशल्यको सट्टामा हजुरले सुमित्रालाई कान्छी मेरी छोरीलाई विवाह गरेर नै जानुहोस् महाराज भन्दाखेरि ठिकै छ नि त भनेर महाराजाले लक्ष्मणकी आमा सुमित्रालाई कान्छी बहिनी कौशल्यकी सहोदर बहिनीलाई विवाह गरेर ल्याउनु भयो ठिकै छ भन्नुभयो एउटा कन्याको सट्टा अर्को कन्या नै भइन् झन् कान्छी उमेरकी भए आबो बुढो हुँदा पनि सम्हार गर्छिन् है ठिकै छ भनेर महाराज दशरथले विवाह गरेर ल्याउनु भयो अनि त्यो कुरा देवर्षि नारदले थाहा पाउनुभयो लौ बर्बाद पर्यो दस्टाउकेले बर्बाद पार्यो हे पितामह ब्रह्मा जसका गर्भबाट पैदा भएका राजकुमार रामले रावणको वध गर्नु छ आज उनी कौशल्य मैयालाई त त्यो रावणले त बाक्सामा हालेर लगेर नदीभित्र राघव नाम गरेको माछालाई जिम्मा लगाएर राखेको छ अब कसरी उपाय गर्ने हो नै त कार्यमा बिघ्न भयो भन्दा ओहो नारद तिमीले समयमा जाना गर दियो ल ठिकै छ भनेर स्वयं पितामह ब्रह्माले रावणको रूप धारण गर्नुभयो रे रावणले के भनेको थियो अरे भने जबसम्म म आउँदिनँ तबसम्म यो कन्या कसैलाई नदिनु भनेर उर्दी जारी गरेर गएको थियो अनि रावणको दुरुस्त रूप धारण गरेर ब्रह्माले त्यो मैले राखेकी कन्या देऊ त भन्नुभयो अनि त्यो माछाले रावणको रूप धारण गरेको देखेर ती कन्या दियो अनि ब्रह्माले योगीको रूप धारण गरेर दशरथ महाराजाको आर्य सुमन्त्रलाई लगेर यी कन्या तिम्रा महाराजालाई विवाह गर्नको लागि तयार गरेका राजा कुशलले यिनलाई तिमीले लगेर कहाँ बुझाउन पर्ने हो बुझाऊ भन्दाखेरि आर्य सुमन्त्रले लगेर कुशल राजालाई बुझाउन पुगे ल महाराज हजुर कि जुन छोरी कौशल्य मैया जुन मेरो महाराजालाई दिन तयार भए कि मैले योगीको माध्यमबाट पाएँ भन्दा अनि कुशल राजाले भने आज मेरो मैया मैले जसलाई दिन्छु भनेर मैले अर्पण गरिसकेँ विवाह सबै भयो ठिका टाला भयो सबै कुराको निर्णय भइसकेको हुँदा मैले अन्यत्र दिनु मिल्दैन हे आर्य सुमन्त्र म हुनै महाराजालाई नै अर्पण गर्छु भनेर अनि कौशल्य महारानीलाई लिएर गएर दशरथ महाराजाका दुई पाउ समाउँदै अनि कोश
राजा कुशलले भन्नुभयो, महाराज दशरथ, मैले मेरी छोरी गायब भएकी थिइन्, मैले हजुरकै प्रधानमन्त्री सुमन्त्रबाट पाएको हुँदा मैले यी कन्यालाई अन्त्य दिन नमिल्ने भएर मैले हजुरलाई नै अर्पण गरेको छु, यिनलाई जेठी रानीको रूपमा स्वीकार गर्नुहोस् भनेर जोडिकन बिन्ती चढाउँदा ठिकै छ नि त भनेर दशरथ महाराजले जेठी रानीको रूपमा कौशल्यलाई स्वीकार गर्नुभयो। मेरो पार्वती यतापट्टि यो गुरु भयो, उतापट्टि अर्को चङ्खे, रावणले त्यो गुरु फेरि थाहा पाएछ। लौ बर्बाद पर्यो, ब्रह्माले मेरो रूप धारण गरेर त्यो मैले नदीमा राखेँ कि ती कन्या कौशल्यलाई त लगेर दशरथ राजाकै समीपमा पुर्याइदिइसके रे, अब कसो गर्ने भनेर रावणले फेरि गएर ब्रह्माको तप गर्न थाल्यो। तप गर्दै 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 जाँदा अनि ब्रह्मा प्रसन्न भएर ए दशना दशानन, अझै के पुगेको छैन र तप गर्दैछौ, तिमी के भर माग्छौ वर माग भन्दाखेरि, पिता म ब्रह्माहरूको रूप मलाई केही चाहिएको छैन, मैले मागेको वर यदि दिनुहुन्छ भने दशरथ राजाका वीर्यबाट सन्तान नजन्मिउन् भनेर वर मागिदियो। धिक्कारतिर जन्म कस्तो कस्तो वर माग्छ है त, ल पापी तैँले भने जस्तै होला भनेर ब्रह्माजीले वरदान दिएर खिन्न मन भएर ब्रह्मलोकतिर जानुभयो। त्यही बेलामा हे मेरो भवानी पार्वती, जब रावणले तप गर्न गएको थियो त्यो बेलामा एउटा शान्ता नाम गरेकी कन्या जन्माएकी रहेछन्, कौशल्य मैयाले दशरथ महाराजाले एउटा छोरी जन्माएकी, दशरथ राजाको र अङ्ग देशका राजा रोमपादको बिचमा मित लगाएका रहेछन्, तिनको बिचमा कस्तो सम्बन्ध शर्त रहेछ अरे भने, हामी दुईका बिचमा जसको सन्तान पहिला जन्मिन्छ एउटाले अर्कालाई उपहार स्वरूप दिने, कस्तो मित्रता, मित नि कति गहिरो मित है, अहिले त दिन सक्दैनन् होला, जसको सन्तान पहिला जन्मिन्छ दशरथ महाराजाको जन्मिए रोमपादलाई दिने, रोमपादको जन्मिए दशरथलाई दिने शर्तमा मित्रता लगाएका थिए। दशरथ महाराजाको छोरी जान्दा जन्मिएकी थिइन्, मित्र शर्त अनुसार रोमपादलाई लगेर बुझाए, उतापट्टि रावणले पर मागिदियो, यतापट्टि सन्तान हुन छोडे, रोमपादका पनि अरू सन्तान थिएनन्, उनले शान्तालाई पाल्दै पाल्दै लगे। पाल्दै जाँदाखेरि उनको राष्ट्रमा एकचोटि ठुलो अनावृष्टि भयो, पानी परेन र अनि सारा प्रजाहरू दरबारमा घेरा हालेर, महाराज लौ खानेकुरो केही छैन, अन्नादि छैन, फलफुलादि छैन, अब कसरी बाँच्ने हो, कसरी वृष्टि हुन्छ, कसरी अब हाम्रो जीविकोपार्जन हुन्छ महाराज भनेर पहिलाका जुगमा राजाहरूलाई घेरा हाल्ने चलन थियो प्रजाहरूले। अनि राजा रोमपादका दरबारमा सबै प्रजाहरू गएर रुँदाखेरि रोमपालले सम्पूर्ण विद्वान वर्गहरूलाई ज्योतिषहरूलाई अब यो पानी कसरी पर्छ त्यो कुरो युक्ति बताउनु पर्यो भन्दाखेरि, सबै ऋषि ज्योतिषीहरूले के निर्णय निकाले अरे भने, महाराज अरू उपायले अहिले यति बेला पानी पर्दैन, पानी नै पार्ने नै हो भने विभाण्डक नाम गरेको मुनिको छोरा ऋषिसँग बाल तपस्वी छन्, उनी आबाल ब्रह्मचारी छन्, उनले आएर हाम्रो राष्ट्रमा पाउ स्पर्श गर्ने बित्तिकै यतिष्ट वर्षा हुन्छ महाराज, बरु ऋषिले भने सल्लाहले पठाउँदैनन्, कुनै कलछल बलले परिहरूलाई लगाएर ल्याउनुपर्छ भन्दाखेरि, ल ठिकै छ भनेर विभाण्डक मुनि आश्रममा नभएको मौका पारेर अत्यन्त राम्रा सुन्दरीहरूलाई छनौट गरेर अनि मन्द सुगन्ध शीतल नाना प्रकारका वाद्य वादनको रचना गरेर विश्व श्रृङ्ग ऋषि भएका ठाउँमा ती कामदेवले युक्त भएका ती सुन्दरीहरू त्यसतर्फ गए र गएर अत्यन्त मन्द बाणीमा सुरिलो स्वरमा गीत गाउँदै गाउँदै भन्न लागे, सुन्दरीहरूले ती ऋषि कुमार ऋषि श्रृङ्गलाई के भने रे भने, महर्षे आयौँ हामी हजुरलाई भने हाम्रो इच्छा पुर्याइदेऊ हे मुनि, आयौँ हामी हजुरलाई भने हाम्रो इच्छा पुर्याइदेऊ हे मुनि, आयौँ हामी हजुरलाई भने हाम्रो इच्छा पुर्याइदेऊ हे मुनि। रोमपादको हुकुम हुँदा हामी सबै आयौँ, रोमपादको हुकुम हुँदा हामी सबै आयौँ, भाग्य रहेछ महात्माको दर्शन गर्न पायौँ, दर्शन गर्न पायौँ, आयौँ हामी हजुरलाई भने हाम्रो इच्छा पुर्याइदेऊ, आयौँ हामी हजुरलाई भने हाम्रो इच्छा पुर्याइदेऊ, हामी मध्ये सुन्दरीलाई चुम्बन गरी लिनुहोस्, सुरिच्छाले आयौँ हामी त्यही पुर्याइदिनुहोस्, त्यही पुर्याइदिनुहोस्, आयौँ हामी हजुरलाई भने हाम्रो इच्छा पुर्याइदेऊ, आयौँ हामी हजुरलाई भने
बताइएको छ कन्दमूलको आहार विहार गर्ने पर्णशालामा बस्ने विश्वामित्र र पराशर जस्ता ऋषिहरू पनि अत्यन्त सुन्दरी नारीका नजरमा मुखमण्डलमा नजर पर्दा उनीहरूले कामदेवको वेदनालाई सहन गर्न सकेनन् भने अहिलेका मानिसहरू मार्सी चामलको भात खाने दुध खाने दही खानेवालाहरू हामी जितेन्द्रिय हौँ भनेर घमण्ड गर्नु त विन्ध्याचल पर्वतलाई ल्याएर समुद्रमाथि अड्याउँछु भन्नु जस्तै हो। ए मेरो भवानी, जब ती परीहरूले गएर ऋषिहरूलाई अत्यन्त कोमल बाहुले मुनिजी तपाईँलाई हाम्रा राजाले हाम्रो दरबारमा जानको लागि अनुरोध गरेका छन् भनेर ती कोमल बाहुले सुमसुम्याइदिएपछि ऋषि त जता जे भने उतै मान्ने भइ गए। कहिले नदेखा सुन्दरी राम्रा परीहरू देखेपछि ऋषि मोहित भए। ल ठिकै छ, तिमीले भनेको ठाउँमा मैले किन नजानु र जान्छु भनेर अनि ऋषि श्रृङ्ग ऋषि तिनै अप्सराहरूको साथमा गीत गाउँदै नाच्दै रमाइलो गर्दै गर्दै राजाको दरबारमा आए। मेरो भवानी, जब राजाको दरबारमा, जब राज्यमा, रोमापादको राज्यमा ती ऋषि श्रृङ्ग ऋषिले पाउ स्पर्श गर्ने बित्तिकै यथेष्ट वर्षा भयो, दुर्भिक्ष हट्यो, सारा प्रजाहरू खुसी भए। राजाले पनि ऋषिलाई लगेर उच्च आसनमा विराजमान गराएर बडो प्रेमले सम्मानपूर्वक पूजा गरिरहे अनि उच्च आसनमा विराजित गराए। बेलुका यता विभाण्डक मुनि आउँछन् त, आश्रममा छोरो छैन, कहाँ गयो छोरो, कसले लग्यो भन्ना। रुमापाद नाम गरेको राजाले अत्यन्त सुन्दरी परीहरूलाई लगाएर आफ्नो देशमा लगे रे भन्ने सुनेपछि ऋषले क्रोधान्त भएका मुनि विभाण्डक हातमा कमण्डलु रहे झोल लिएर यी राजालाई आज म श्राप दिएर यिनको राष्ट्र नै भ्रष्ट भ्रष्म पार्छु भनेर क्रोधान्त भएर आएर रोमापादलाई फर्काउँदै भने राजन, रोमापाद, आज तिमीले मेरो आबाल ब्रह्मचारी छोरालाई किन मेरो सहमति बिना ल्यायौ? तिम्रो सम्पूर्ण राज्यलाई नै म नष्ट गरिदिन्छु भनेर श्राप दिन खोज्दाखेरि राजाले हात जोडेर बिन्ती चढाए। महात्मा, समग्रमा भन्दा मैले कुनै पनि स्वार्थले होइन, मैले लोककल्याणको कार्यका लागि, प्रजाहरूको पालनको लागि देशमा ठुलो अनावृष्टि भयो, दुर्भिक्ष फैलिएर कसरी यो दुर्भिक्ष समाधान हुन्छ भनेर मैले उपाय खोज्दाखेरि हजुरका पुत्रले पाउ स्पर्श गर्ने बित्तिकै वर्षा हुने कुराको निर्णय भएर मैले यो कौतुक